विचारको सुनिबेला रोल्पाबाट यहाँ काठमाडौँ ल्याएर आएको हो यिनीहरूलाई। यिनीहरूले केही गरौन्, यिनीहरूले राम्रो शिक्षा पाउन्, देशको लागि केही गरौन् भन्ने सोचेर नै केटाकेटीहरूलाई यहाँ त्यसको दुर्गम ठाउँमा त काठमाडौँ या भ्यालीमा ल्याएर आएको मैले। त्यतिखेर यसलाई मैले बोकेरै ल्याएको, हाम्रो केही थिएन, कोही थिएन यहाँ। अनि यतै बस्यौँ, पढायौँ, अब स्कुल पढ्दै गऱ्यो, पढेर के गर्ला भनेपछि पछि आएर पढ्दा पढ्दैको उमेरमै उसले खेल खेल्छु भन्यो, जुडोमा खेल खेल्न गयो, खेल खेलेर स्वास्थ्यलाई पनि राम्रै भयो, उसको सुरक्षालाई पनि राम्रै भयो, देशलाई पनि मेडल दियो होइन। अझ त्योभन्दा अन्तर्राष्ट्रिय स्तरको खेलहरू खेलोस्। म त पहिला त अब पढ्न ठुलो कुरा हो भन्थेँ, अहिले अब खेल्दै आउँदाखेरि अब भारतमा जितेर आउने बेला अब मेडल पनि जितिस्, अब त्यो मात्रै ठुलो होइन, पढाइ ठुलो हो, अब त्यो पनि पढाइ सँगसँगै लाउनुपर्छ भनेर भनेको छु। मैले अब बच्चामा जति दुःख दिएँ होइन, अब चाहिँ बुझ्ने भयो नि त, सो अब अझै राम्रो गर्छु त्यही हो। नानीले जितेकोमा धेरै खुसी छ, देशले जुन मेडलको जुन आशा गरेको थियो, जुन लक्ष्य लिएको थियो, त्यो लक्ष्य पुरा गर्नको लागि हाम्रो नानीले खेल जितेर सहयोग गर्यो, त्यसमा धेरै खुसी छौँ। अहिले बुझ्नुहुन्छ मम्मी? बुझ्दैन म त त्यति साह्रो खुसीको जस आँसु झऱ्यो अलिकति है। स्कुलमा कुराहरू मिलाइदिनुहुन्छ होइन, किनकि धेरै एब्सेन्ट हुन्थ्यो, अब छोरी गेममा गएको छ भनेर होइन, अनि पहिलेदेखि एकदम हेल्प गर्नुहुन्छ, अनि गेमतिर कस्तो भइरहेको छ के भइरहेको छ सबै सोध्नुहुन्छ होइन, जस तिमीले इम्प्रुभमेन्ट गर भनेर अलिक मोटिभेट गर्नुहुन्छ नि त बाबा मम्मीले। अनि पछि जस अब केही अब डिसपोइन्टमेन्ट भए पनि उहाँहरूले नेक्स्ट टाइम ट्राई गर भनेर गर्नुहुन्छ। अब इन्टरनेसनल गेमहरू गर्न जाँदाखेरि पनि होइन, यदि मेरो प्यारेन्ट्सले मलाई सपोर्ट नगरेको भए होइन, अब नजा भनिदिएको भने त अब खेल्न पाउँदैन थिएँ होइन, यहाँसम्म पुग्दैन थिएँ होइन। सो धेरै हेल्प गर्नुभएको छ।